यो सुनकाण्डकै सवालमा हेर्ने हो भने पनि सरकारको एउटा अङ्ग कमजोर भएको देखियो, अर्को अङ्गले त्यसलाई तत्काल कारबाही गर्न सफल भएको देखियो। हाम्रो भनाइ चाहिँ के हो भने सरकारका यो यस्ता खालका गतिविधिलाई अध्ययन गर्ने, अनुसन्धान गर्ने र नियन्त्रण गर्ने सबै अङ्गहरू उत्तिकै चुस्त दुरुस्त हुनुपर्छ। अब यसलाई कता कता शङ्का पनि गरिरहेछन्, सेटिङ बिग्रिएको हुनाले पक्राउ पर्या हो, भित्रबाट चाहिँ सेटिङ मिल्या हुनाले बाहिर आयो, तर त्यो अर्को थरीले चाहिँ त्यो अनुसारको सहमति नभए कुरा नमिल्या भएर पक्राउ पर्या हो भन्ने खालको पनि थियो। तर हामी के चाहन्छौँ, हाम्रो पार्टी यस्ता खालका कुनै पनि खालको यो भ्रष्टाचार जन्ने र यो तस्करी जन्ने यस्ता कुनै पनि गतिविधिलाई पूर्ण रूपले नियन्त्रण गर्न सक्ने गरी राज्य उभिनुपर्छ, राज्यले आफ्नो भूमिका निभाउनुपर्छ। बजेट निर्माणमा सांसदहरूको कहिल्यै भूमिका हुँदैन। बजेट केही निश्चित कर्मचारीहरू, केही निश्चित मान्छेहरूले बनाउँछन्, पास गर्ने बेला चाहिँ सांसद नभई हुँदैन। सांसदलाई गनेर उसको टाउको बहुमत भयो भने पास हुन्छ, नत्र हुँदैन। यसपालि हामीले इस्यु उठाएको यही विषय हो, सबभन्दा धेरै हामीले उठायौँ। हाम्रो देशमा 165वटा निर्वाचन क्षेत्र छ प्रतिनिधि सभामा। त्यो 165वटा निर्वाचन क्षेत्र नै त्यहाँभित्र समानुपातिक पनि होलान्, राष्ट्रिय सभाका प्रतिनिधि पनि होलान् त्यही क्षेत्रबाट। तर 165वटा निर्वाचन क्षेत्रलाई केन्द्रित गरेर बजेट उल्लेख हुनुपर्छ र त्यो निर्वाचित सांसदले बजेट निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्न पाउनुपर्छ भन्ने कुरा हामीले सबभन्दा धेरै उठायौँ। तपाईँले कति याद गर्नुभयो, सम्माननीय प्रधानमन्त्रीले बजेटकै अन्तिम दिन आफ्नो उत्तर दिने क्रममा उहाँले प्रश्नै के भन्नुभएको छ भने विगतदेखि बजेट निर्माणमा जुन खालको पुरानो पद्धति छ, पुरानो प्रणाली छ, त्यसलाई बदलेर अब 165वटै निर्वाचन क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभाको सदस्यको संयोजकत्वमा राष्ट्रिय सभा समानुपातिक सांसदहरू सहितको टिमले बजेट निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने व्यवस्था मिलाउने छु भनेर उहाँले बोल्नु भएको छ। सम्भवतः यसलाई हामीले कानुनी रूप दिने प्रयत्नमा छौँ। त्यस हुनाले यो नयाँ कुरा भएको छ, हामीले आवाज उठाएर यो कुरा हुन लागेको छ। दोस्रो कुरा, देशको अर्थतन्त्रको सवाल तपाईँले उठाउनु भएको छ। यद्यपि यो अर्थतन्त्रको सवाल आजको दिनमा बिग्रिया होइन, यसको लामो कोर्स छ। यो लामो कोर्समा हामी आफै पनि जिम्मेवार छौँ। हिजो म एमालेमै थिएँ, एमाले पार्टी भएरै सरकारमा बसेरै गरे बेलाको पनि कुरा जिम्मेवार छन्। हामीले कर्मचारीलाई 5% तलब बढाइदिए हुन्थ्यो होला, 15% बढाएको छौँ एकैचोटि। यहाँहरूलाई बताउँ, हामीले सामाजिक सुरक्षाका सवालमा पनि हामीले गरे खर्च अब क्रमशः दिन प्रतिदिन हामीले यसका नयाँ ढङ्गले सोच्नुपर्छ कि भन्ने खालको ठाउँमा पनि आउने स्थिति बन्या छ। फजुल खर्च बढेर गएको छ। म 2048 सालमा पार्लियामेन्टको मेम्बर हुँदा 65% पुँजीगत खर्च, त्यति बेला विकास खर्च भन्थ्यौँ, र 35% साधारण खर्च जसलाई आज हामी चालु खर्च भन्छौँ त्यस्तो थियो। आज 17%मा झर्या छ त्यो विकास खर्च चाहिँ। त्यसो भएको हुनाले यो होल सिस्टममा हामीले एकदम नयाँ ढङ्गले चेन्ज गर्नुपर्ने आवश्यकता छ। पुँजीगत खर्च र अहिले हामीले यो ऋण उठाउने खर्च, पुँजीगत खर्च घटिछ र एक त हामीले भने भन्दा नि कम हुन्छ। वैदेशिक अनुदान आएन, ऋण उठेन, राजस्व उठेन भने अहिले हामीले तोकेको पुँजीगत खर्चको पनि खर्च हुँदैन। त्यो चाहिँ एकजात हुन पाउँदैन र यही साधारण खर्च गरेर दिन प्रतिदिन सरकार चलाउने मात्रै स्थिति बन्न सक्छ। त्यस हुनाले यो कुरालाई गम्भीरतापूर्वक बदल्न पर्ने आवश्यकता छ। तपाईँले अहिले भर्खरै जारी भएको मौद्रिक नीतिले पनि यो सम्बोधन गर्न सक्दैन भन्ने सङ्केत गर्नुभयो। यसको बारेमा हामी गम्भीरतापूर्वक फेरि पनि छलफल गरेर संसदमै पनि कुरा उठाउँदै यसमा सच्याउने। हामी सत्तापक्ष हौँ। अघि तपाईँले ठ्याक्कै एउटा शब्द भन्नुभयो, माग राखे जस्तो गर्नुभयो भनेर भन्नुभयो। हामीले माग राख्ने मात्र होइन, हामीले त फोर्सफुल्ली आफ्ना कुराहरू राखेर त्यहाँ जनताको सेवा उन्नति निर्णयमा पुर्याउने काम हाम्रो हुनुपर्छ। त्यसो हुनाले त्यही ढङ्गले हामी अगाडि गर्छौँ। मान्छेहरू उत्साहित भएर आएका हुन्छन्। कति उत्साहित भएर आउने, क्रान्तिमा आउने मान्छेहरू चाहिँ साँच्चै यो क्रान्तिको अन्तिम चरणसम्म लाग्नुपर्छ र यसलाई सफल बनाएर
जानुपर्छ भनेर आएका हुन्छन्। कतिपय साथीहरूको चाहिँ त्यो क्रान्तिको लामो अवधि हो, अलि परसम्म जानुपर्ने हो भने आँट हराउँदै जान्छ। त्यस्तो आँट हराउँदै जाने मान्छेहरू कहिलेकाहीँ किनारामा लाग्ने स्थिति हुनसक्छ, यो स्वाभाविक पनि हो। र यो हामीले आँटेको, हामीले चालेको कदमलाई अगाडि बढाउँदै जाने क्रममा तपाईँले अर्कोचोटिको यस्तै भेटघाटमा फेरि के भन्नु पाउनुहुन्छ नि, अब त फेरि आउनेहरूको क्रम पनि लर्को लाग्यो नि भनेर सुन्न पाउनुहुन्छ। मलाई त्यो कुरा प्रतीक्षा गरेँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको बैठक गत असार 29, 30 र साउन 1, 2, 4, 5 गते काठमाडौँको पुष्पलाल स्मृति प्रतिष्ठानको कार्यालय चम्पादेवीमा बस्यो। बैठकले गरेका निर्णयहरू र पारित गरेका प्रस्तावहरू निम्नानुसार रहेका छन्। यहाँहरूलाई हामी अहिले कपी पनि हातमा दिनेछौँ, त्यो अहिले प्रिन्ट भएर आउँदैछ। म पहिले पढेर सुनाउँछु अनि आफ्नो कपी लिएर जानुहोला। निर्णयहरू: 1. एमसीसी सम्झौताको कार्यान्वयनको अवस्थाबारे सरकारसँग जानकारी माग गर्ने। उक्त सम्झौताको कार्यान्वयनमा व्याख्यात्मक घोषणा अनुरूप नेपालको हित रक्षाको प्रत्याभूति गर्न संसदीय अनुगमन समिति गठन गर्न आवश्यक पहल गर्ने। एमसीसीका बारेमा निरन्तर जानकारी लिने प्रयोजनका लागि पार्टीका तर्फबाट समेत अनुगमन समिति बनाउने। 2. समाजवादी मोर्चा नेपालको उद्देश्य र कार्यविधिका बारेमा त्यसको घोषणा पत्रमा समेत सबै कुरा स्पष्ट पारिएको छ। संक्षेपमा क. समाजवादी कार्यदिशा भएका राजनीतिक दलहरूका बीच कैयन सैद्धान्तिक तथा राजनीतिक मत भिन्नताहरू भए पनि साझा बुँदामा सहकार्य गर्न। र ख. ती राजनीतिक दलहरूका बीचमा विभिन्न तहमा उत्पन्न हुन सक्ने विवाद वा अन्तर्विरोधलाई समाधान गर्न उक्त मोर्चा बनाइएको हो भन्ने कुरा पार्टी पङ्क्ति र सम्पूर्ण देशलाई प्रष्ट गर्ने। 3. नेपाली समाजको आधारभूत तथा राजनीतिक अन्तर्विरोधका बारेमा पार्टी दृष्टिकोण निम्नानुसार स्पष्ट गर्ने। नेपालको संविधानको रक्षा र विकास गर्दै समाजवादी रूपान्तरणको आधार तयार गर्नु आजको मुख्य कार्यभार हो। यस अवधिभरि दलाल पुँजीवादसँग नेपाली जनताको अन्तर्विरोध प्रधान रहन्छ। राजनीतिक रूपमा दलाल पुँजीवाद विभिन्न राजनीतिक पार्टी समूह वा प्रवृत्तिका पुनरुत्थानवादी, दक्षिणपन्थी, अवसरवादी नीति र प्रवृत्तिहरूमा प्रकट हुन्छ। मुलुकका नयाँ वा पुराना सबै पार्टीहरूसँग हाम्रो सम्बन्ध दलाल पुँजीवादबारे उनीहरूको हेर्ने दृष्टिकोणमा भर पर्छ। कतिपयले मुलुकको समाजवादी रूपान्तरणको कुरा गर्छन्, तर जनक्रान्तिको उपलब्धि, वर्तमान संविधानको रक्षा र विकासप्रति उनीहरूको दृष्टिकोण गलत छ भने कतिपयले संविधानको रक्षा र विकासको पक्षमा आफूलाई उभ्याएका छन्, तर मुलुकको समाजवादी रूपान्तरणप्रति नकारात्मक दृष्टिकोण राख्दछन्। यस्तै कतिपय ती दुवै विषयमा नकारात्मक वा अस्पष्ट छन्। नेकपा एकीकृत समाजवादी संविधानको रक्षा, विकास र समाजवादी रूपान्तरणका मुद्दाहरूमा ती राजनीतिक दलहरूका दृष्टिकोण अनुसार एकता र सङ्घर्षको सम्बन्ध राख्दछ। 4. नेपाली क्रान्तिको कार्यदिशाका बारेमा रहन सक्ने अस्पष्टतालाई निम्न अनुसार समाधान गर्ने। नेपालमा जनवादी क्रान्ति सम्पन्न भइसकेको अवस्थामा भावी नेपाली क्रान्तिको कार्यदिशा समाजवादी हो भन्ने कुरामा पार्टी स्पष्ट छ। लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि सामन्तवाद विरुद्ध जनताको बहुदलीय जनवादका विशेषताका रूपमा अगाडि सारिएका माग, नारा र मान्यताहरू संविधानमा संस्थागत भइसकेका छन्। आज पनि कम्युनिस्ट पार्टी लोकतान्त्रिक प्रतिस्पर्धाबाट समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्न चाहन्छ भन्ने मान्यताको रूपमा जनताको बहुदलीय जनवाद सान्दर्भिक छ भन्ने कुरामा पार्टी स्पष्ट छ। 5. पार्टीको महाधिवेशन र आगामी राष्ट्रिय अभियानका बारेमा छलफल तथा निर्णय गर्न आगामी साउन 16 र 17 गते स्थायी कमिटीको, 18, 19 गते पोलिट ब्युरोको र 20 र 21 गते केन्द्रीय कमिटीको बैठक काठमाडौँमा बस्ने। यो बैठकले केही प्रस्तावहरू पारित गरेको छ। म यी प्रस्तावहरू यहाँहरूको अगाडि राख्दछु। 1. हाम्रो आर्थिक जीवन झन्झन सङ्कटपूर्ण बन्दै गएको छ।
न्यून पुँजीगत सरकारी खर्चले प्रभावित भइरहेको हाम्रो आर्थिक क्षेत्र लक्ष्यभन्दा 32% कम राजस्व उठेपछि अहिले राजस्व घाटाको झन् निराशाजनक अवस्थामा पुगेको छ। आर्थिक वृद्धि दर पनि उस्तै निराशाजनक छ। लक्ष्यभन्दा झन्डै आधा मात्रै हुन जाने अनुमान गरिँदैछ। उद्योग व्यवसायहरू धमाधम बन्द हुँदैछन् वा अति कम क्षमतामा चलेका छन्। यसबाट उद्यमीहरूमा निराशा बढ्दैछ, रोजगारी झन्झन साँगुरिँदै गएको छ र वैदेशिक रोजगारीका लागि बाहिरिने युवाहरूको सङ्ख्या बढ्दैछ। उत्पादन मात्र होइन, मागमा पनि ह्रास आएको छ। उपभोक्ताको क्रय शक्ति झन्झन घट्दैछ। यही अवस्थामा विप्रेषण, विदेशी मुद्रा सञ्चिति जस्ता बाह्य क्षेत्रमा देखिएको तथाकथित सुधार दिगो हुन नसक्ने कुरा पनि प्रष्ट छ। यसको अर्थ हामी झन् ठुलो सङ्कटतर्फ र आर्थिक मन्दीतर्फ जाँदैछौँ। पार्टीको यो बैठक वर्तमान आर्थिक अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दछ र पुँजीगत खर्च बढाउन, लगानी र उत्पादनको वातावरण बनाउन, उद्यमहरू डुब्न नदिन आवश्यक प्रभावकारी आर्थिक, वित्तीय तथा मौद्रिक नीतिहरू मार्फत वर्तमान निराशापूर्ण अवस्थामा जिम्मेवारीपूर्वक हस्तक्षेप गर्न सरकारसँग जोडदार माग गर्दछ। 2. करिब 55% जनशक्ति कृषिमा आधारित रहेको हाम्रो मुलुक खाद्यान्नमा समेत परनिर्भर हुँदै जानु हामी सबैका लागि ठुलो चिन्ताको विषय हो। पछौटे, निर्वाहमुखी र अव्यवस्थित कृषिलाई युगानुकूल रूपान्तरण गर्न राज्यले जिम्मेवार भूमिका नखेल्दा नेपाल बेरोजगारी, गरिबी र परनिर्भरताको दुष्चक्रतर्फ धकेलिँदै गएको छ। कृषि क्षेत्रमा ठोस र योजनाबद्ध कार्यक्रमद्वारा सबै कृषकले कृषि कर्मबाटै न्यूनतम आवश्यकता पूरा गर्न सक्ने कृषि व्यवस्थाको लागि राज्यले पहल गर्नै पर्ने भएको छ। यसका लागि बिउ, पानी, मल लगायत कृषिजन्य उत्पादनका सामग्रीहरू सस्तो तथा सुलभ बनाउनु, सस्तो ब्याज दरमा कृषि ऋण र बाली वस्तुको प्रभावकारी बिमाको व्यवस्था गर्नु र हरेक कृषकका लागि प्राविधिक सेवाको सुनिश्चितता गर्दै बाली वस्तुको न्यूनतम समर्थन मूल्य तोकेर कृषकले न्यूनतम बचत गर्न सक्ने व्यवस्था गर्नु पर्दछ। यसरी ठुलो मात्रामा रोजगारी सिर्जना गर्दै र उत्पादनमा वृद्धि गर्दै आत्मनिर्भर बन्ने, कृषिबाट भइरहेको श्रम शक्ति पलायन रोक्ने र कृषिमा खपत नहुने श्रम शक्तिलाई उद्योगमा रूपान्तरण गर्दै मुलुकलाई समृद्धि र समाजवादको बाटोमा अगाडि बढाउन अब ढिलो भइसकेको छ। यो बैठक कृषि क्षेत्रमा ठोस, योजनाबद्ध र प्रभावकारी कार्यक्रम अवलम्बन गर्न सरकारसँग माग गर्दछ। 3. नेपाली कच्चा पदार्थमा आधारित उद्योगहरूका लागि लगानीको वातावरण तयार गर्न, औद्योगिक विकासलाई तीव्रता दिन, व्यवस्थापनमा सुधार गर्दा नाफामा जान सक्ने सार्वजनिक संस्थानहरूलाई सुचारू गर्न, औद्योगिक क्षेत्रको पूर्वाधार विकासमा तदारुकता देखाउन तथा लगानी मैत्री कानुन एवं छिटो छरितो कार्यविधि निर्माण गर्न यो बैठक सरकारसँग माग गर्दछ। यसैगरी नेपालमा आयात गर्दा तयारी माल वस्तुमा भन्सार कम गर्ने तथा कच्चा पदार्थको आयातमा भन्सार दर बढी गर्ने सबै व्यवस्थाहरूको अन्त्य गरी उत्पादन मैत्री कानुनी व्यवस्था गर्न पनि यो बैठक माग गर्दछ। 4. कोभिड-19 को महामारीपछि सबैभन्दा आक्रान्त र धराशायी बनेका साना तथा मझौला उद्यमहरू ऋण तथा अन्य सुविधाबाट तुलनात्मक रूपमा कम लाभान्वित छन्। वित्तीय सुविधामा निश्चित व्यवसायिक घरानाहरूको पहुँच हुने वर्तमान वित्तीय एकाधिकारको स्थितिको अन्त्य गरी अधिकतम रोजगारी सिर्जना गर्ने, साना तथा मझौला व्यवसायीहरूलाई प्रोत्साहन हुने नीति तय गर्न यो बैठक जोडदार माग गर्दछ। 5. मुलुकका विभिन्न भागमा खास गरी मधेसमा नागरिकहरू मिटर ब्याजको समस्याबाट पीडित भएको अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दछ। प्रतिनिधि सभाबाट पारित भइसकेको मिटर ब्याज विरुद्धको ऐन राष्ट्रिय सभाबाट पारित गर्न ढिलाइ गर्न लागिएकामा गम्भीर आपत्ति प्रकट गर्दछ। साथै मिटर ब्याज पीडितहरूले पाइला पाइलामा अनेक शास्ति बेहोरिरहेको अवस्थालाई ध्यान दिई उनीहरूले सहज रूपमा न्याय पाउँछन् भन्ने ग्यारेन्टी गर्न नेपाल सरकार समक्ष यो बैठक जोडदार माग गर्दछ। 6. सहकारी क्षेत्रमा रहेको विसङ्गति र व्यथितिले अहिले कतिपय सहकारीका सर्वसाधारण शेयर सदस्य तथा बचत कर्ताहरूको लगानी डुब्ने अवस्था भएको छ। यो विकराल समस्याको तत्काल समाधान गर्न पीडित सर्वसाधारणको लगानी संरक्षित हुने व्यवस्था गर्न नेपाल सरकारसँग यो बैठक माग गर्दछ। साथै दीर्घकालीन रूपमा आवश्यक कानुनी व्यवस्था सहित
नियमित अनुगमन तथा नियमनको व्यवस्था गर्न तथा उत्पादनमा संलग्न सहकारीहरूलाई प्रोत्साहन गर्ने विशेष व्यवस्था मिलाउन यो बैठक नेपाल सरकार समक्ष जोडदार माग गर्दछ। 7. हालैका दिनमा नेपाल सरकारले भ्रष्टाचारका विरुद्धमा देखाएको सक्रियताले जनतामा आशा जगाएको छ। राज्य र समाजको माथिल्लो तहसम्म संस्थागत हुन थालेको भ्रष्टाचारलाई नियन्त्रण र उन्मूलन गर्दै सुशासन र समृद्धिको वातावरण निर्माण गर्न आवश्यक सबै तरिका अपनाउन यो बैठक सरकारलाई आह्वान गर्दै भ्रष्टाचार विरुद्धको अनुसन्धान तथा कारबाही कुनै पनि बहानामा नरोकियोस् भन्ने कुरामा जोड दिन्छ। यो बैठक वर्षाका कारण हुन जाने बाढी, पहिरो, डुबान तथा कटानबाट नागरिकको ज्यान तथा सम्पत्तिको रक्षा तथा आवश्यक खोज, उद्धार, राहत तथा पुनर्स्थापनाको पूर्व तयारीका साथ विपद व्यवस्थापनको तयारी गर्न नेपाल सरकारलाई आह्वान गर्दछ। 9. यो बैठक हाल हाम्रो देशभरि पशुहरूमा महामारीको रूपमा फैलिरहेको संक्रामक रोग लम्पी स्किनले ठुलो क्षति पुर्याएको प्रति चिन्ता व्यक्त गर्दछ। साथै उक्त रोगको नियन्त्रणका लागि आवश्यक सबै उपाय अवलम्बन गर्न र मार्कामा परेका कृषकहरूको राहतको व्यवस्था गर्न समेत सरकारसँग माग गर्दछ। 10. हरेक समस्यालाई शान्तिपूर्ण छलफलद्वारा समाधान गर्ने लोकतान्त्रिक मान्यता अनुरूप साबिक 1 नम्बरको नाम प्रदेश सभाद्वारा कोशी प्रदेश राखिएपछि उत्पन्न विवादलाई वार्ताको माध्यमबाट समाधान खोज्न यो बैठक सम्बद्ध सबै पक्षलाई आह्वान गर्दछ। धन्यवाद।